एसपीवाईएफ ले गरेको हैन उहाँहरुको लागि यो आज भाइचुङ भुटिया यो पीस रैली आफ्नो लागि हिनेको हैन यो पीस रैली तपाईहरु आज जति जना सुन्नु हुँदैछ सोशल मिडियाको थ्रु देखि धेरै प्रेस मिडिया देखि यो तपाईहरु र तपाईहरुको नानीको लागि हिनेको हामी आज सिक्किम जुन चाहिँ एउटा पीसफुल स्टेट छ शान्तिपूर्ण राज्य छ लास्ट 2 वर्षमा सबभन्दा भाइलेंट स्टेट भएर हामीलाई एउटा छाप भइसकेको छ त्यो यो अहिले यति बेला ढुङ्गा फेक्नमै रोकिन भने भोलिको दिनमा यो नेताहरुले आफ्नो चौकी र पैसा कमाउनको लागि यो नेताहरुले भोलिको दिनमा ढुङ्गा हैन गन पनि चलाउन थाल्छ मैले आफै खुद आँखाले धेरैवटा नर्थ ईस्ट स्टेट गएको देखेको 20 सालको मेरो फुटबलको जर्नीमा म नर्थ ईस्ट स्टेट त 50 100 खेप गएको एउटा शान्तिले गर्दा त्यहाँ भाइलेन्सले गर्दा कति नर्थ ईस्ट स्टेट्सहरु बिग्रियो कतिवटा स्टेटहरु बिग्रेर गयो तर आज हाम्रो नेताहरु यहाँ म एसकेएम पार्टी सबै भन्दिन एसकेएम पार्टीमा पनि धेरै नेताहरु छ म चिन्छु उहाँहरुलाई उहाँहरु राम्रो छ तर एक दुई जना नेताहरु छ जसले चाहिँ मूर्ख हिसाबले सोचेर सारा सिक्किमको एउटा शान्तिपूर्ण एउटा इन्भाइरोमेन्ट पीसफुल इन्भाइरोमेन्टलाई तोड्नु खोज्दैछ र म एसकेएम को नेताहरु जो एउटा इन्टेलेक्चुअल छ होस हुने छ एउटा बुद्धिजीवी छ उहाँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु त्यो एक दुई जना एसकेएम को जुन नेताहरु ढुङ्गा मुढा मूर्ख राजनीति गर्नेलाई सम्झाउनुस् उहाँले गर्दा तपाईहरुको पार्टी पनि खत्म गर्छ साथसाथै सिक्किम पनि खत्म गरेर लान्छ र त्यसले गर्दा हामी रिक्वेस्ट गर्छौं कि सिक्किमलाई हामी अगाडि लानुको लागि एउटा शान्तिपूर्ण स्टेट एउटा हाम्रो युआरलाई अहिले जुन स्लोगन थियो युआरलाई नोकरी देऊ ढुङ्गा होइन युआरलाई शिक्षा देऊ ढुङ्गा होइन र त्यसले गर्दा म रिक्वेस्ट गर्न चाहन्छु एसकेएम को पार्टी को लिडर्सहरूलाई कि सिक्किमलाई जुन प्रकारले शान्ति एउटा पीसफुल स्टेट छ डेभलप स्टेट छ त्यहाँ राख्नुपर्छ धेरैवटा जग्गा हामीले भाइलेन्सको लिएर कसरी जग्गा आफ्नो नानीहरू भविष्य हामीले बिगारेको छ खुद आँखाले देखिराख्छौँ र म साथसाथ सिक्किम पुलिसलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु सिक्किम पुलिसको एउटा नाम सारा भारतमा एउटा राम्रो पुलिस फोर्स भनेर एउटा चिनिन्थ्यो तर एक दुईजना अफिसर्सहरू नेताको पोलिटिकल मालिकहरूलाई खुसी गर्न लागि उहाँहरूले अहिलेसम्म कुनै एक्सन्स लिएको छैन जब ल अर्डरै राम्रो भएको छैन सिक्किम कसरी सुरक्षा हुन्छ नेताहरू आउँछ पोलिटिकल पार्टिजहरू आउँछ जान्छ तर तपाईहरु पुलिस अफिसर्सहरु जो काम गर्दै हुँदैछ तपाईहरु बस्छ र त्यसले गर्दा तपाईहरु कन्स्टिट्युसन प्रकारले काम गर्नुस् कुनै पोलिटिकल पार्टीको नेताहरुको चम्चागिरी गरेर काम नगर्नुस् ल एन्ड अर्डरलाई तपाईले जुन सिक्किमको एउटा सिक्किम पुलिसको नाम छ ल एन्ड अर्डर पीसफुल स्टेट त्यसलाई तपाईले अझै लगेर अगाडि राख्नु पर्छ म साथसाथ एसकेएम को लिडर्सहरुलाई पनि भन्न चाहन्छु जोले आज ढुङ्गा मुढा गर्दैछौ हाम्रो युआरलाई तपाईले मास्कमा हालेर मास्क लगाएर लुकेर त्यो ढुङ्गा हड्काउ टाउको फुटाउने काम नगर्नुस् यदि हिम्मत छ भने म मेरो टाउको दिन्छु नेताहरु आएर मेरो फुटाउस् आएर फुटाउस् त अगाडि हिम्मत छ भने किन युआरलाई बिगार्ने यदि फुटाउनै छ हाम्रो टाउको तोड्नै छ तपाईहरु एउटा चौकीको राजनीति गर्ने छ अगाडि आएर गानेर भन्नुहोस् हामी त्यहाँ आउँछ म टाउको दिन्छु फुटाउनुहोस् तपाईहरुले मेरो ज्यान पनि लिनुहोस् तर सिक्किमलाई हामीले बचाएर सुरक्षा एउटा शान्तिपूर्ण बनाएर हामी राख्नुपर्छ हाम्रो युआरलाई नबिगार्नुहोस् त्यो ढुङ्गा फेक्नेपट्टि युआरलाई एकअर्का गाउँ एकअर्का सिक्किममा माथि एकअर्का दुश्मन नगर्नुहोस् राजनीति आफ्नो आफ्नो गर्नुहोस् तपाईहरु राजनीति जब गर्दाखेरि इस्युज लिएर गर्नुहोस् न तपाईहरु धेरै काम गरे भन्दैछ त्यो काममा जानुहोस् न किन ढुङ्गा मुढाको आज ढुङ्गा लिएर राजनीति गर्नुहुने आफ्नो कामले गर्छ जब पोलिटिकल एउटा गभर्नमेन्ट जो रुलिङ पार्टीले नै ढुङ्गा फेक्नु थाल्यो भने त्यसको मतलब उहाँहरूले 5 सालमा 4 सालमा कुनै काम गरेको छैन जहाँ पनि सरकार जहाँ राम्रो सरकार चलाएको छ त्यो सरकारले कहिले ढुङ्गा मुढा गर्दैन उहाँले कामले जनताकोमा जान्छ कामले भोट माग्छ तर आज काम नगरेको हिसाबले मलाई लाग्दैछ कि एसकेएम पार्टीको एक दुईजना मूर्ख नेताहरूले ढुङ्गा मुढा गर्छ बिकज काम गराउने एउटा केही देखाउन सकेको छैन र त्यसले गर्दा म सारा सिक्किमे जनतालाई रिक्वेस्ट गर्न चाहन्छौँ हामीले यो ढुङ्गा गर्ने राजनीति हामीले यति बेला खण्डन गरेन भने भोलिको दिनमा यो माफिया गुन्डा
अफगानिस्तान को जस्तो तालिबान स्टाइल में जान सकता सिक्किम पीसफुल बनाने मेरे मत एसपीएफ को मत जिम्मेवार होना यह तब हर एक व्यक्ति को गुंडागिर्दी ढुंगा फैंक्ने सरकार हमीले भोट को दिन आको दिन यसलाई निकालेर फ्याकेर एउटा राम्रो शान्तिपूर्ण जो सिक्किम का युवा सिक्किमलाई अगाडि लाने त्यो खालको पार्टीहरू हामी ल्याउनु पर्छ।